नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाली पनमा। म आज हजुरहरुको माझ हजुरहरुले हेर्ने पढ्ने वान अफ द बेस्ट 5 मुभीज को लिस्ट लिएर उपस्थित भएको छु। सुरु गरौँ यस आजको भिडियो। लिस्टको पाँचौं नम्बरमा मैले मुभी कास्ट अवेलाई राखेको छु। यो मुभी 2000 AD मा रिलीज भएको एउटा अमेरिकन सर्वाइभल ड्रामा मुभी हो। यो मुभीको मुख्य भूमिकामा टम ह्याङ्क्सले अभिनय गरेका छन्। यो मुभी विशेष गरी एउटा प्लेन क्रास भए पछाडि टम ह्याङ्क्स एउटा साउथ पेसिफिक ओसियनको एउटा रिमोट आइल्यान्डमा फस्न पुग्छ र ऊ त्यस आइल्यान्डमा बसेर कसरी सर्भाइभ गर्छ र ऊ त्यहाँबाट बचेर कसरी निस्किन्छ, यो मुभीले त्यो कथा समेट्न खोजेको छ। लिस्टको चौथो नम्बरमा रहेको छ मुभी द गुड द ब्याड एन्ड द अग्ली। यो एउटा इटालियन मुभी हो र यो मुभी 1966 रिलिज भएको थियो र यसलाई डाइरेक्ट सर्जियो लियोनले गरेका थिए। उनले वान्स अपन अ टाइम इन वेस्ट जस्तो बहुचर्चित मुभी पनि डाइरेक्ट गरेका छन्। काउबोय मुभी मनपर्ने र क्लासिकल अमेरिकन मुभी मनपर्नेको लागि यो एउटा हेर्नै पर्ने मुभी गनिन पुग्दछ। र यो मुभीमा द गुड द ब्याड एन्ड द अग्ली नाम गरेका तिनवटा क्यारेक्टरमा घुम्न पुग्दछ। उनीहरूले एउटा खजनाको बारेमा रहस्य पत्ता लगाए पछाडि उनीहरू त्यो खजनासम्म पुग्नको लागि के कस्तो दुःखहरूको सामना गर्छन् त्यो यस मुभीमा समेट्न खोजिएको छ। लिस्टको तेस्रो नम्बरमा रहेको छ 12 Angry Men। 12 Angry Menले IMDb रेटिङ 8.9 पाएको छ र यो एउटा अमेरिकन को ड्रामा मुभी हो। मुभीको सुरुवातमा एउटा 18 वर्षको केटाले आफ्नो बुवालाई मारेको भन्ने विषयमा 12 ज्युरी मेम्बरहरू बसेर छलफल गरिरहेका हुन्छन् र सुरुमा सबैजनाले त्यस केटालाई दोषी ठान्दछन्। तर मुभीको अन्त्य हुन्जेलसम्म सबै ज्युरी मेम्बरहरूले त्यस केटालाई निर्दोष घोषणा गरेर मुभीको अन्त्य गर्दछन्। लिस्टको दोस्रो नम्बरमा रहेको छ मुभी गडफादर। गडफादर एउटा माफियागिरी सम्बन्धी बनेको एउटा उत्कृष्ट मुभी हो। 1972 1976 रिलिज भएको गडफादरको 3 पार्ट रहेको छ। यो मुभीमा भिटो कार्लियोनीको बाल्यकालदेखि भिटो कार्लियोनी डन बनुन्जेलसम्म र भिटो कार्लियोनीको छोरा माइकल कार्लियोनी कसरी डनसम्म बन्छ र कसरी माफियागिरीलाई सम्हालेर बस्छ यो यस मुभीले समेट्न खोजेको छ। लिस्टको नम्बर वानमा रहेको छ मुभी द ससाङ्क रिडेम्सन। यो मुभी 1994 रिलिज भएको हो र यस मुभीमा टिम रबिन्स र मोर्गन फ्रिमेनले मुख्य भूमिकामा अभिनय गर्न पाएका छन्। यो मुभीले IMDb रेटिङ 9.2 पाएको छ। यो मुभीमा टिम रबिन्सले आफ्नो श्रीमतीको हत्या गरेर एउटा ससाङ्क नाम गरेको जेलमा प्रवेश गर्छन् र उनले कसरी 20 वर्ष लगाएर सुरुङ खनेर जेल तोडेर भाग्न सफल हुन्छन् त्यो यस मुभीमा देखाउन खोजिएको छ। हजुरहरूले यदि यो 5 मुभीमध्ये कुनै मुभी हेर्न छुटाउनु भएको छ भने यो मुभी हेर्नु हुन म सल्लाह दिन चाहन्छु। र यो मुभी हेरिसके पछाडि कुन चाहिँ मुभी हजुरहरूलाई राम्रो लाग्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नछुटाउनु होला। र आजको लागि यति नै भन्दै म फेरि नयाँ र रोमाञ्चक भिडियो लिएर उपस्थित हुने नै छु। धन्यवाद।